केही कुराहरु अलिकति चाहिँ यसबारेमा प्रश्न पारिदिनको लागि हाम्रा निवास साहित्य प्रतिष्ठानका अध्यक्ष आदरणीय दाजु कपिल अन्जाललाई म यसको बारेमा केही कुरा चाहिँ भनिदिनु हुन अनुरोध गर्दछु। आदरणीय दाजु प्राज्ञ धीरेन्द्र प्रेमसी, आदरणीय भाउजू रूपा झा, जो नेपाली राष्ट्रिय गानमा उहाँको स्वर छ र उहाँ नाट्यकर्मी, मतलब त्यो रेडियोमा नाटक गर्नुभयो, केही समय कार्यक्रमहरू पनि चलाउनु भयो। उहाँ दुईजना व्यक्तित्वलाई हामीले यहाँ कोलपुरमा पाएका छौँ। यो छोटो मिठो एउटा अन्तरङ्ग र उहाँसँग लोक साहित्यका धेरै कुराहरू छन् जो हामी यहाँ सुन्छौँ। उहाँ हुम्ला बस्नुभयो केही वर्ष, त्यसपछि नेपालगञ्ज बस्नुभयो। त्यति बेलाको साहित्यिक माहौल अहिले धेरै फरक छ त्यो बारेमा। र मैथिली भाषाको एकदमै राम्रो ज्ञाता हुनुहुन्छ उहाँ चाहिँ, साहित्यकार त्यो भएको हुनाले पनि उहाँका केही अनुभूतिहरू सुन्छौँ, केही रचनाहरू सुन्छौँ। यति भन्न चाहन्छु। र बाँकी यो जम्मै यो आजको हाम्रो यो माहौलको आकर्षक आदरणीय दाजु र भाउजूमा समर्पित गर्दै म उहाँका अब अनुभूतिहरू सुन्छौँ। धन्यवाद। पूर्णिमा साहित्य प्रतिष्ठानका अध्यक्ष कपिल भाइ र यहाँ उपस्थित सम्पूर्ण पदाधिकारीज्यूहरू र साहित्य संस्कृतिप्रति चासो राख्ने, माया गर्नुहुने व्यक्तित्वहरू, कोहलपुर अहिले गुल्जार छ। यो गुल्जार कोहलपुरमा साहित्यिक रूपले यसरी यो जमघट देख्दा यसले चाहिँ मलाई अर्कै किसिमको आनन्द दिइरहेछ। किनकि मैले संजोगले कोहलपुर देखेछु, कोहलपुरको जग राखिँदै गर्दाको अवस्था देखेछु। झन्डै 41, 42, 43 देखि 45, 46 अलिकति बाटो मेरो आउजाउ हुन्थ्यो। मेरो दाइ एकजना नेपालगञ्जमा बस्नुहुन्छ, फुलटेक्रामा घर बनाएर। अनि मलाई लाग्छ सो जीवनको प्रारम्भिक यात्रा आफूले अगाडि बढाउने क्रमको यात्रामा म चाहिँ अलिकति यहाँ बढी बसेँ। अनि अब कोहलपुर त केन्द्र थियो, काठमाडौँबाट आउँदै गर्दा पनि, सुर्खेततिर जाँदा पनि, नेपालगञ्ज जाँदा पनि सुदूरतिरको बाटो अलिकति क्लियर भइसकेका थिएन त्यतिखेर। एकदमै सामान्य ठाउँ आज हरेक दृष्टिले विकास निर्माणका हिसाबले विभिन्न किसिमका भवनहरू बनेका छन्, मेडिकल कलेज छ। र त्योभन्दा पनि सबैभन्दा महत्त्वपूर्ण कुरा जुन साहित्यिक अभिरुचि, संलग्नता र साहित्यका मार्फतबाट केही गरौँ भन्ने जुन विशेष चाहना र समर्पण म देखिरहेको छु, त्यसले चाहिँ अलिकति बढी प्रभावित पार्यो मलाई। अहिले कुराकानीको क्रममा कपिल भाइले भन्नुभयो, हुन त म पत्रकार पनि हो, तर मलाई कोहलपुरमा गजलकार भनेर चिन्छन्। यो भनेको त्यो समाज कति उन्नत भइरहेछ भन्ने कुराको प्रमाण हो। अहिले हामी कहाँ जता गयो त्यतै चिनिने, पुजिने, पछाडि लागिने एउटा प्राणी भनेको नेता, राजनीतिज्ञ हो। त्यसपछि मलाई लाग्छ त्यही किसिमको पत्रकारिता पनि हो। तर त्योभन्दा बढी जसलाई चाहिँ अन्तर ऊर्जा दिने मूल साहित्यिक तत्त्व हो। त्यस कारणले यदि कोही व्यक्ति कुनै समाजमा चिनिन्छ भने त्यो व्यक्ति त आफैमा विशिष्ट हो, त्यसरी चिन्ने समाज पनि निकै नै विशिष्ट हो भन्ने मलाई लाग्छ। यस अर्थमा यो कोहलपुर र यसलाई बाँकेकै कुरा भनौँ, नेपालगञ्जकै कुरा भनौँ, यो क्षेत्रमा विशिष्ट हो। म आइएससी दिएर 1-1.5 वर्ष बिएससी पढ्ने, त्यतिखेर के भन्ने, त्यतिखेर हाम्रो यो नियमित हुँदैन थियो। अब त्यो पहिले एडमिसन हुने, म एग्रिकल्चर पढ्थेँ, रामपुरमा पढौँला बसेको 1-1.5 वर्ष चाहिँ नै एडमिसनको भएन, त्यो वर्षहरू ग्याप हुँदा। त्यस क्रममा यहाँ बस्दा नेपालगञ्जमा प्रायः 17 वडा थिए। 17 वडाका 1-2 जना एकदमै जाँगरिला र विभिन्न प्रकृतिले जाँगिरहेला साथीहरू पनि मेरा एकदम अभिन्न मित्र बनेका थिए।
म विकास भण्डारी सम्झिन्छु, उज्जवल राणा सम्झिन्छु, विपिन रेग्मी, देवेन्द्र, अखिल, यी केही नामहरू म सम्झेर, सञ्जय लाखे। बडो गजबको थियो। तर मलाई अलिकति साहित्यप्रति रस चाहिँ नि बसिसकेको थियो। साहित्यप्रति डुबिएको त थिएन, रस चाहिँ नि बस्न थालेको थियो र सङ्गीतप्रति अभिरुचि थियो। गीत गाउँथे अनि कतै त्यस्तो टोली भइदिए हुन्थ्यो। अनि अब त्यो जुन अलिकति अल्लारे पाराका साथीहरू थिए, तिनीहरूको सहयोगले मैले नेपालगञ्जमा त्यस्तो चाहिँ कतै केही भेटाउन सकिनँ। एक किसिमले सायद सुक्खापन थियो। यदि कतै त्यो ऊर्जा थियो भने पनि भित्रै थियो होला, बाहिर आएको थिएन। त्यस्तो ठाउँमा अहिले यो झन्डै 3.5 दशक भइसक्यो पछि यस्तो गुलजार देखिनु भनेको पक्कै पनि निकै नै महत्त्वपूर्ण कुरा हो र यसका लागि चाहिँ नि मलाई एकदम खुसी लागिरहेछ। जुन बेला उराठ लाग्थ्यो त्यो यति हराभरा लाग्छ। अब अलिकति मेरो मूल थलोतिर जानुपर्ने हो। धीरेन्द्र प्रेमर्सी भनेपछि एउटा सिराहा जिल्लाको अहिले लाहान नगरपालिकामा पर्ने बस्ती थियो। पहिला एकदमै विकट गाउँ थियो। हाम्रो लाहान बजारबाट गाउँसम्म पुग्न पनि आलीको बाटो भएर हामी जान्थ्यौँ, झन्डै 5-6 किलोमिटर। तर त्यस्तो ठाउँमा पनि शिक्षा, सङ्गीत, साहित्यको एक किसिमको कतै न कतै त्यहाँ चाहिँ नै बीज चाहिँ नि राम्रैसँग गाडिया थियो भन्ने मलाई लाग्छ। किनकि अलिकति पूर्ववर्ती विशिष्ट साहित्यकारहरूको त्यहाँ उपस्थितिले गर्दा हामी त्यो भन्न सक्छौँ। राजनीतिक रूपमा होस् चाहे साहित्यिक रूपमा नेपालको राजनीतिका विशिष्ट पात्रहरू डाक्टर तुलसी गिरी, डाक्टर रुद्रप्रसाद गिरीदेखि लिएर अहिले प्रदीप गिरीदेखि त्यसपछि अब साहित्यमा डाक्टर ईश्वर बराल, त्यसै गरी डाक्टर लोकनारायण गिरी प्रायः नेपाली साहित्यको पहिलो लघुकथा कृति मानिन्छ खसिङ्गर भनेर त्यसका रचयिता। यस्ता यस्ता व्यक्तित्वहरू। अनि हामी त जन्मेदेखि नै गाउँको वातावरण चाहिँ सङ्गीतमय नाटकहरू हुने, त्यहाँ नजिकै टाँसिएको मेरो घरसँगै जोडिएको बस्तीपुर माध्यमिक विद्यालय बस्तीपुर थिएर। त कुनै बेला चाहिँ त्यो श्री पद्मोदय मिडल स्कुल थियो होला, 2004 सालमा त्यस्तो गाउँमा, विकट गाउँमा हाई स्कुल स्थापना भएको। मेरो बुवा त्यसका संस्थापकहरूमध्ये एक हुनुहुन्थ्यो। त्यो किसिमको वातावरणले कतै न कतै भित्र चाहिँ नि सायद अलिकति साहित्य सङ्गीतप्रति आकर्षण चाहिँ नि पैदा गरिरहेको थियो होला। त्यहीँका साङ्गीतिक गतिविधिहरूमा सहभागी हुँदै अगाडि बढ्दै गरेँ। तर एउटा के हो भने बस्तीपुर बसुन्जेल चाहिँ नै मलाई आफैलाई पनि विश्वास लागेन। किनकि त्यहाँ जसलाई पनि मैले आफूभन्दा त राम्रै गरिरहेको देख्थेँ। वा त्यहाँ सबैले गीतसित गाउँथे, सबैले अभिनय गर्थे। अब खिस्टो भन्ने किसिमले कुनै त्यो मूल्याङ्कन हुने अवस्था थिएन। तर त्यही जब चाहिँ म गाउँबाट निस्केर बाहिर आएँ, कलेजहरूमा गाउँदा त्यही पनि विशेष रहेछ भन्ने खालको कलेजमा म चिनिन थालेँ। यहाँ नेपालको कलेजमा मैले पढाएको थिएँ, एकदिन त्यसै गएको। त्यो जमानामा एउटा गीत गाइदिएको अलिकति निकै नै चर्चा भएको रहेछ पछि भन्ने मैले थाहा पाएँ। भर्खर गीत आएको थियो एउटा, मुरलीधरजीले गाएको उडायो सपना सबै म सम्झिन्छु। त यो किसिमको वातावरण यसले एउटा आफूभित्र चाहिँ बेग्लै किसिमको आत्मविश्वास चाहिँ दिँदो रहेछ। अनि यहाँ बसिराख्दा अघि कपिल भाइले हुम्लाको प्रसङ्ग पनि जोड्नुभयो। त्यो 1.5 वर्ष बस्दा बस्दै सुर्खेत क्षेत्रीय निर्देशनालयहरू थिए। अनि मैले
एग्रिकल्चर पढेको थिएँ, आइएससी गरेर बसेको थिएँ। बिएससीको बाटो हेरेर अनि दाइले लौ त यता विज्ञापन सिकाउनु निस्क्यो त त्यतिन्जेल हालिदियो भनेको एउटा दिएछ पास भइएछ अनि हुम्ला सिफारिस गरिदियो। यद्यपि अब कस्तो अवस्था थियो भने चिठी चाहिँ नि घर पुग्यो। अब त्यतिखेर त अहिले जस्तो टेलिफोन आदि इत्यादिको पनि प्रचुर सुविधा थिएन भनौँ न। गाह्रै गरेर कहीँ फलाना ठाउँमा बोलाइदिनु पऱ्यो वा फलाना ठाउँमा आएर गर्नु पऱ्यो, त्यो वातावरण पनि थिएन होला। हामीले त सायद लान आउनु पर्थ्यो होला, 8 किलोमिटर हो त्यही थियो। अनि त्यो चिठीभित्र त्यो चिठी राखेर ल यसो यसो तेरो चिठी आएको रहेछ, तैँले अहिले किन जागिर खानु पऱ्यो पढाइ सढाइ छोडेर होइन, फेरि त्यो हुम्ला जुम्ला त जाने नै होइन भन्ने किसिमको आमाको तर्फबाट विशेष हुम्ला जुम्ला के रहेछ त भन्ने त्यसपछि अलिकति बढी चासो जाँदा विकट त्यसो त जानु पऱ्यो भनेर त्यसरी गइयो। र कता कता त्यसले त्यो एउटा पढाइको जुन चरण थियो त्यो चाहिँ त्यहाँ गएर उल्टो रोक्यो। किनकि कस्तो अवस्था थियो भने हुम्ला पुगिसकेपछि अरू चिजको त पुरै छाडिदिउँ, म 2043 सालमा पुगेको थिएँ पुसमा। एउटा तराईको मान्छे कसो कसो भएको थियो। बडो पहिलोचोटि जाँदा चाहिँ मैले कोल्टी भएर जानुपर्ने भयो है। त्यो पनि कसरी भने अब त्यो पनि अलिकति सुनाइहालौँ म सम्झिन्छु। अब दाइको अलिकति चिन्जान सायद थियो अञ्चलाधीश कार्यालयबाट सरकारी सिट हुन्थ्यो त्यतिखेर प्लेनको। ल सरकारी सिट एउटा उहाँले उपलब्ध गराइदिनु भयो। अब भोलि जाने भनेपछि ठ्याक्क त्यहाँको सिडिओ नै आइपुग्नु भएको छ। अब सिडिओ आइपुगेपछि उहाँले फेरि त्यहाँ गर्नुभयो अनि अञ्चलाधीश कार्यालयबाट दिइसकिएकोले कस्तो कस्तो आयो। फेरि अनि दाइले भन्नुभयो फेरि तँलाई त जहिल्यै काम लाग्ने त्यही हो, अहिले चाहिँ पुरुष कति भोलिपल्ट भइगयो भनेर। अनि भोलिपल्टको लागि गरेर सिडिओ साहबलाई त्यो सिट छोडेको भोलिपल्ट त्यहाँ चाहिँ हिउँ परेछ। अनि हिउँ परेपछि झन्डै 15 दिन 20 दिन 1 महिनासम्म त्यस्तै रह्यो। अनि कताबाट यताबाट फेरि चाहिँ ल पुग्नुहोस् भनेर अनि पत्ता लगाउँदै जाँदा कोल्टीको बाटो छ भनेर त्यसरी गइयो। अनि पहिलोचोटि कोल्टी भएर 6 दिन हिँडेर गएको पहिल्यैचोटि त्यो अनुभव छ मसँग। त्यो पनि पहिलोचोटि जाँदा त बेडिङ सेडिङ लिएर जानु पऱ्यो। मलाई सम्झना छ 23 किलो चाहिँ सामान थियो, 20 किलोसम्म प्लेनमा लानु पऱ्यो थियो। त्यतिखेर भारी शरीर पाइन्थे, कहीँ आफै बोकेर कहीँ। अनि एकजना म सम्झिन्छु, एकजना बखत बहादुर रावल, उहाँ चाहिँ हुम्लामै हवलदार हुनुहुन्थ्यो। उहाँले ल भाइ यसो गरौँ उसो गरौँ बडो सहयोग लास्टसम्म बाटो देखाउनेदेखि लिएर कहीँ भरिया पाएको ठाउँमा मेरो सामान बढी भएकोले केही बोकिदिएर पनि त्यसरी पनि सहयोग गरेर यसरी पुगियो। तर अब मेरो लागि पहिला त्यत्तिकै लहैमा गइएको थियो। अब यो साहित्यिक रूपले बीजारोपण त कतै न कतै मैले गाउँको अलिकति योगदान भने, तर त्यहाँ त्यो फक्रिने वातावरण चाहिँ नि एक किसिमले पायो। त्यहाँको प्राकृतिक सौन्दर्य आफैमा छँदै थियो, तर जीवनको दुरूहता एकदमै अभावग्रस्त जुन त्यहाँको मानिसको दिनचर्या, त्यो कन्ट्रास्टले चाहिँ नि सायद अलिकति केही न केही गरौँ भन्ने आयो। अनि एक किसिमको ल के गर्ने भन्दा लेख्ने गाउनेको लागि पनि लेख्ने भन्ने किसिमको कुराहरू आयो। यद्यपि ठ्याक्क भन्दै जाँदा म गीत चाहिँ नै गाउँथेँ। गीत गाउन जाँदा त्यहीँ कुनै साथीले चाहिँ त त्यहाँ त अब बढी गाउन थाल्यो। ए ल तपाईँ त राम्रो गाउनु हुँदो रहेछ, रेडियो नेपालमा यसो। यद्यपि एउटा चाहिँ गजब के थियो भने मेरो मातृभाषा मैथिली, तर त्यसप्रति कुनै खासै आकर्षण वा सामान्य माया पनि थिएन।
घरमा बोलिन्थ्यो ल ठिकै छ। गीत सित गाउँदा हिन्दी नेपाली अलिअलि टाकन टुकन केही लेख्दा नेपाली यही नै बुझिन्थ्यो जसरी चाहिँ नि अहिले पनि बुझ्ने। तर त्यहाँ एकजनाले ल रेडियोमा यस्तो यस्तो छ एउटा फुलबारी कार्यक्रम भन्ने आउँछ यो गर्नुभयो भने चाहिँ ठिक छ नि त भनेर लौ घुम्ला त्यतै सुन्ने रेडियो। अनि एकदम सुनेको बडो गजब लाग्यो। अनि यतिको त सायद मैले गाउन सक्छु होला भन्ने एउटा आत्मविश्वास पनि जाग्यो। अनि त्यो जुन गीत सुनिएको त्यही गीतलाई गुरु मानेर किनकि नयाँ चाहिएला भनेर त्यहाँ लेखियो। लेखेपछि पछि निकै पछि गरियो। अनि त्यो एउटा लेखेपछि यो अरू पनि लेख्न सकिने रहेछ भनेर त्यसरी बढ्यो। त भन्नुपर्दा मेरो उमेर चाहिँ एकदमै कम थियो त्यतिखेर। तपाईँको वास्तविक उमेर चाहिँ नि 18 वर्ष नै थियो। नागरिकतामा 19 चाहिँ छोएको थियो। त्यही बेला गरिएको थियो। अनि हुम्लाको अवस्थिति परिस्थिति आदि इत्यादिले के थियो भने त्यहाँ बस्ने प्राय साथीहरूको दिनचर्या के हुन्थ्यो भने अब अफिसको समयमा अफिस गर्ने, बाँकी समयमा के गर्ने त भन्दा कुनै सृजनशील गतिविधि थिएन। अनि प्राय बसेर आपसमा तास खेल्ने अनि यसो अलिकति पिउने सिउने। अब मैले चाहिँ त्यो सिकिसकेको थिइनँ है। अनि कसैले चाहिँ भने हुम्लामा त रक्सी नखाइ बाँच्नै सकिन्न भनेपछि अनि चाहिँ झन् लाग्यो ल त्यसो चाहिँ बाँचेर देखाउँछु भनेर। अनि त्यहाँ बसुन्जेल मैले त्यो छोइनँ। त्यो समयमा के गर्ने अनि यस्ता कुराहरू आए। अलिकति पढ्ने चिन्तन गर्ने। पढ्ने त कमै चिजै कम पाइन्थ्यो। आफू यताबाट पछिको समयमा जाँदा पनि के हुन्थ्यो भने कति सामान लान सकिन्छ भन्ने कुराहरू थिए। जहिले पनि अब यहाँबाट नेपालगञ्जबाट जान थाल्दा कुनै न कुनै साथीको केही न केही हुने, 20 किलो त पुर्याउनु पऱ्यो, हरियो तरकारी भए पनि लगिदिनु पर्ने, सबैको थुप्रै मान्छे त्यतिखेर। यसरी एक किसिमले त्यो सिर्जना अलिकति बढ्यो। हुँदा हुँदा त्यही क्रियाशीलताले एउटा म यो सम्झिन्छु मैले त्यही वर्ष सारा त्यहाँका कर्मचारी साथीहरूलाई बटुलेर त्यहाँ एउटा मानसरोवर माध्यमिक विद्यालय थियो। त्यहाँका विद्यार्थी शिक्षकहरूलाई पनि साथ लिएर एउटा नाटक तयार गरेर सामान्य दिल्ली पोखरेल भन्ने साथी हुनुहुन्थ्यो। उहाँले त्यहीँको एउटा पत्रिकामा छपाउनु भएको हुम्ला सङ्गम भनेर निस्किन्थ्यो कर्मचारीहरूको पत्रिका। त्यो कथालाई आधार मानेर एउटा नाटक बनाइयो, नाटक खेलाइयो, प्रस्तुत गरियो। संयोगले पछि हेर्दा त्यो चाहिँ नि त्यो हुम्लाको इतिहासमै पहिलो नाटक भएको रहेछ। सायद प्रयोग गरिएको केही गरिन्थ्यो। जस त्यसले एउटा सृजनशीलतामा अगाडि बढायो। अनि गायनप्रतिको मोह चाहिँ नि अलिकति रेडियो नेपालमा पनि एकचोटि गाइसकेपछि होइन त्यहाँ पनि राम्रै एउटा हौसला पाए पनि होइन पुग्नुपर्ने काठमाडौँ नै हो केही हो जस्तो लाग्यो। अनि अब त्यहाँबाट चिठी लेखेर दिइयो, पठाइयो। कसले कहाँ के गर्नुभयो थाहा छैन। त्यो चिठी कुनै ठाउँमा पुगेछ अनि के कारण देखाउने त होइन। अलिकति स्वास्थ्यले त्यति राम्रो गरेन अनि अलिक अनुकूलताको ठाउँमा काठमाडौँ होइन त्यसमा त्यसलाई झन् घर पाक पठाइदिनु पऱ्यो भनेर जनकपुर गरिदियो। कहिलेकाहीँ आफूलाई अनुकूल भएको चिज पनि यदि चाहिएको छैन भने त्यो चाहिँ घोर प्रतिकूल जस्तो लाग्दो रहेछ। त्यो जनकपुर पुग्नु चाहिँ सुरुमा मलाई त्यस्तै भएको थियो। ठिकै छ। पुगेपछि पनि एउटा त्यहाँ खोज्न थालियो यहाँ कुनै नाट्य समूह छ कि जोसँग मिलेर अलिकति केही गरौँ भनेपछि मेरा भतिज उमेरले मभन्दा 6 महिना जेठा तर एकदम हामी साथी आफ्नै भतिज फेरि धर्मेन्द्र झा है पत्रकार महासङ्घको अध्यक्ष हजुर। अनि उनले चाहिँ नि खोज्दै गर्दा यहाँ अरू त छैन एउटा मिथिला नाट्यकला परिषद भन्ने छ त्यो गर्ने हो र भन्ने जस्तो लाग्यो। मलाई के हुँदो होला भन्ने लाग्यो। चेतना नै जुन किसिमले आइरहेको छ त्यतिन्जेलसम्म है
भाइ नेपाली तैँले बोलिस् भने त एक नम्बरको मान्छे होस्, हिन्दी गरिस् भने जान्ने होस्, अङ्ग्रेजी गरिस् भने झन् जान्ने होस्, यो किसिमको चेतना थियो। अनि त्यो मैथिली भनेपछि अलिकति नाक खुम्च्याए, तर पनि त्यसलाई चाहिँ केले जित्यो भने कलाप्रतिको एउटा आकर्षणले। लौ ठिकै छ पुग्यो। त्यहाँ गएको एउटा समारोहको तयारी भइरहेको रहेछ, यत्तिकै मान्छे चाहिँ विशिष्ट व्यक्तित्वहरू उपस्थित हुनुहुन्थ्यो। अब त्यसमा म सम्झिन्छु यतिखेर डाक्टर धीरेश्वर झा धीरेन्द्र हुनुहुन्थ्यो, मैथिली विभागको अध्यक्ष। पछि मैले थाहा पाएँ उहाँको कतिसम्मको प्रभाव रहेछ भने नेपाली साहित्यका थुप्रै मूर्धन्य व्यक्तित्वहरू, रोचक घिमिरे, जगदीश घिमिरेले आफ्नो मेन्टर नै उहाँलाई नै मान्नुहुन्थ्यो, मनुप राजाकी आदि सबै उहाँबाट प्रभावित वा प्रशिक्षित पनि। उहाँको मैथिलीको क्लासमा नेपाली, हिन्दी, अङ्ग्रेजी र यदि कुनै साइन्सका विद्यार्थीको क्लास खाली छ भने ती पनि जम्मा हुँदो रहेछ। त्यो पछि थाहा भएको त्यस्तो। अनि उहाँ डाक्टर राजेन्द्र विमल, महेन्द्र मलङ्गिया यस्ता व्यक्तित्वहरू, त्यो व्यक्तित्वहरूलाई देखियो, तिनीहरूको कुराकानी सुन्नु यो पनि ठुलै चिज रहेछ भन्ने जस्तो लाग्यो। अनि त्यहाँ गएर कतै न कतै आफ्नो मातृभाषाबारे अलिकति थाहा पाइयो र त्यसपछि लौनमा प्रयास गरौँ भनेर पहिलोचोटि मैले मैथिलीमा एउटा कविता लेखेको। त्यो काला अक्षरभन्दा राता अक्षर बढी भएको थियो। एकजना डाक्टर धीरेन्द्रले नै करेक्सन गरिदिनु भएको थियो, राता अक्षर। मेरो मैथिली पढाइको औपचारिक त्यति हो। पछि अलिअलि पढ्यो, त्यसपछि पढ्न थाल्यो। अनि त्यहाँबाट मलाई लाग्छ मेरो साहित्यले वा लेखन सङ्गीतले पनि एउटा दिशा पायो। यो दिशालाई ठ्याक्कै म कहाँ चाहिँ रिलेट गर्न चाहन्छु भने हुम्लामा मैले एउटा गजब चिज के देखेँ भने यदि हिमाली क्षेत्रको कोही हुनुहुन्छ भने उहाँहरूले महसुस गर्नुभएको होला, गहुँ असोजमै छरिन्छ है। असोजमा छर्यो, त्यो कार्तिकमा अलिअलि यत्रो पलाएको हुन्छ, ढ्याप्प हिउँ पऱ्यो, जम्मै छोप्यो। त्यसपछि त्यो हिउँ पग्लेपछि पनि त्यो के हुन्छ, काटिँदो रहेछ त्यो हिउँले, त्यो हरियाली चाहिँ जम्मै सिद्धिँदो रहेछ। अनि अब त्यो हिउँ झन्डै अब मङ्सिर, पुष, माघ, फागुन, चैत, वैशाखसम्मै परै हुने त्यो सिमकोट नै। वैशाखमा जब हिउँ पग्लिन थाल्यो त्यसपछि चाहिँ नि ठ्याक्क त्यो गहुँ बढ्न थाल्छ। त्यतिन्जेल कतै केही हो। त्यसपछि यदि मलाई लाग्छ यसो नाप्ने हो भने सायद दिनको 1 इन्च बढ्छ कि जस्तो पनि देखिने क्या, दिनका दिन। अनि त्यो जेठ र असारमा चाहिँ तयार भएर एक किसिमले त्यो पाक्ने हुन्छ। मलाई लाग्छ मभित्र एक किसिमको त्यो बिजारोपण भइरहेको त्यो विभिन्न किसिमको हिउँले चाहिँ नि थिचेर भित्रभित्रै चाहिँ नि त्यो परिपक्व हुँदै गरेको। जनकपुरमा 1 वर्ष बसेँ। त्यो 1 वर्षीय कार्यकाल चाहिँ नि बडो सक्रिय सकारात्मक रह्यो भन्ने मलाई लाग्छ। मैले अलिकति आफूलाई चिन्ने, अलिकति त्यो सबभन्दा आफूलाई चिन्नु भनेको पनि माटोलाई चिन्नु चाहिँ सबैभन्दा महत्त्वपूर्ण रहेछ क्या। माटो चिनेपछि त्यो माटोले बोकेका यावत कुराहरूलाई चिनिँदै गएपछि त्यसपछि नै आफूलाई पनि चिनिन्छ होला। अब यद्यपि यो चिन्ने चिनाउने उपक्रम जिन्दगीभर चलिराख्ने हो, तर त्यहाँबाट हुँदो रहेछ। पछि समयक्रममा 1 वर्षपछि नै म काठमाडौँ आएँ। काठमाडौँ त्यसपछि मेरो चाहनामा चाहिँ नि थिएन। जागिरको क्रममा ल है यहाँ चाहिँ एउटा धीरेन्द्र झा भन्ने बडो इनर्जेटिक केटो छ भनेर त्यसले त यसो गीतसित माध्यमबाट के गरिरहेछ। ल तपाईँले चाहिँ यो एक्सपर्टिजलाई चाहिँ नि हाम्रै उसमा युज गर्नुपर्छ। ल तपाईँ काठमाडौँमा छ है, तपाईँ यहाँ बसिरहेको छ, अब कहाँ काठमाडौँ जाँदाखेरि विभिन्न किसिमको अलिकति प्रलोभन प्रोत्साहन दिने हिसाबले मलाई काठमाडौँ ल्याइयो। जे होस् त्यो फेरि पुरानै ठाउँमा जोडियो। त्यहाँ आएपछि वातावरणहरू पढेँ मैले, मैथिलीकै कुराहरू पनि लेख्दै जाँदा त्यसले मलाई नेपाली साहित्यमा पनि अलिकति वातावरण त्यसले बनाउँदै गयो। पछि म रेडियोसँग जोडिएँ। रेडियो नेपालमा जब मैथिली भाषामा समाचार सुरु भयो अनि ल मैथिलीमा कसले गर्छ त्यसरी जोडियो। यही क्रमले
अगाडि बढ्दै गयो। मैले चाहिँ यो देखेँ कि मैथिलीको चिजले, मैथिलीमा मैले जे जति अध्ययन गरेँ, समाजभित्र पस्न पाएँ, त्यसले मलाई नेपालीमा पनि ऊर्जा दिने काम गर्यो। यद्यपि नेपाली भाषा बोल्ने, गाउने, लेख्ने यो पहिल्यैदेखि अलिकति राम्रै थियो। त्यो बस्तीपुरको सङ्गत मैले भनिरहेँ, बस्तीपुरको प्रभाव सङ्गत होइन, बस्तीपुरको त्यो मेरो रगतमै मिसिएको चिज र त्यहाँको वातावरण अलिकति अझै म चर्चा गर्छु। त्यो गाउँ भए तापनि त्यतिखेर हामी कहाँ समता पुस्तकालय थियो सक्रिय। हामी एकदम सानो केटाकेटी छँदा मलाई लाग्छ पुस्तकालयको कल्चर गाउँघरमा सायद अन्त पनि अलिकति राम्रै थियो होला, जुन अब प्रयत्नपूर्वक कहीँ केही गरियो भने त्यहाँ छ, अन्त त्यति साह्रो देखिएका छैनन्। त त्यहाँ समता पुस्तकालय थियो, त्यो समता नाममा मात्रै थिएन, त्यसलाई प्रयास गरिराखिएको थियो। म आफै सम्झिन्छु त्यतिखेर हाम्रो गाउँमा ह्यान्ड पम्प चाहिँ नै हुन्थेन, खोइ किन हुन्थेन थाहा छैन। प्रयास हुँदा पनि पानी नआउने, ढुङ्गा भेटिने इत्यादिले गर्दा अहिले जतिको प्रविधिहरू आइसक्यो। अनि इनार, अनि अहिलेसम्म हामी हाम्रो समाजमा सुनिरहेछौँ जातपात होइन, अझ छुत अछुत जस्ता कुराहरू पनि, अझ त्यो सिराहाको लाहान चाहिँ नै जातीय थिचोमिचोको, दलितलाई थिचोमिचो गरेको ठाउँको रूपमा एउटा केन्द्रको रूपमा कुनै बेला चर्चामा आयो। तर म सम्झिन्छु, म त केटाकेटीदेखि नै एउटा पण्डितको छोरो, मैले त्यही इनारको पानी खाएँ जसमा नजिकैको चमटटोलीका चमार जातिका मानिसहरूले पनि पानी त्यहीँबाट लान्थे, हामीले एउटै खायौँ जहिले। म सानो छँदा प्रदीप गिरीको एउटा क्रियाकलाप देखेका थिएँ। दुई जाति बिच चाहिँ नै यही छुवाछुतको कुरालाई लिएर झगडा हो। अब उहाँले चाहिँ खतरा एक लोटा पानी ला त भनेर, अनि कथित तल्लो भनिएको जातसँग पानी मगाएर चाहिँ त्यो पुरा सभामा उहाँले चाहिँ गटटट्ट खाइदिएपछि ल भएन अब तिमीहरूलाई भनेर, म एकदम केटाकेटी छँदादेखि देखेको कुरा। त्यति मात्रै होइन, प्रदीप गिरीको एउटा अर्को मैले देखेँ कि उहाँले जान गाउँकै एउटा चमार जातिको बच्चालाई, त्यसको नामै बच्चा थियो होइन, हामीभन्दा सानो भएकोलाई बच्चैभन्दा पनि भएकोले भान्सेको रूपमा राख्नुभएको थियो है। बाहिर धेरैले धेरै थोक गर्छन्, गाउँमै त्यो गर्न सक्नु गर्नु यो चाहिँ निकै महत्त्वपूर्ण कुरा हो। यस्ता अभ्यासहरू फेरि भइरहेको ठाउँ, ती चिजले अलिकति पछि पनि मलाई लाग्छ मलाई सघाउ पुर्याउँदै गयो, टेवा पुर्याउँदै गयो। त्यसपछि अब जीवनमा थुप्रै व्यक्तित्वहरूको साथ सहयोग रह्यो र कतै केही गर्न सकेँ। म यतिखेर चतुर्भुज आशावादीलाई पनि सम्झिन्छु। भोलि उहाँको स्मृतिमा विराटनगरमा एउटा विशेष कार्यक्रम भइरहेको छ। नेपालको सांस्कृतिक पाटोहरूमा खास गरी गीत सङ्गीतका माध्यमबाट, नृत्यका माध्यमबाट सिङ्गो नेपाललाई खोतल्ने र त्यसका वैशिष्ट्यहरूलाई जोड्ने सन्दर्भमा बडो महत्त्वपूर्ण भूमिका उहाँले यद्यपि मलाई प्रयोग गर्नुहुन्थ्यो, धीरेनजी तपाईँले यो लेखिदिनुहोस्, तर मैले यति चाहिँ उहाँको त्यो सङ्घातबाट मैले लाभ लिन पाएँ, नेपालका सांस्कृतिक वैशिष्ट्यहरूबारे थाहा पाउन पाएँ। किन मलाई लाग्छ जीवनमा धेरै ठाउँमा मलाई त्यसले साथ दिएको छ। यो एकहोरो म बोलिरहेको छु, सायद अलिकति पट्यार लाग्दो पनि भइरहेको होला यहाँहरूलाई, तर म एक दुईवटा कुराहरू चाहिँ यो बिचमा जोड्न चाहन्छु, केही रचनाहरूबाट रिलेट गर्न चाहन्छु। कोहलपुरलाई यस्तो गुलजार देख्नु र हुम्ला गएपछि त्यहाँका वरपरका प्राकृतिक सौन्दर्य वैशिष्ट्यहरूलाई हेर्दै जान्छु। यो क्रममा त्यही बेलामा म रारा पुगेको थिएँ है, त्यही बेला एकचोटि होइन दुईचोटि पुगेको थिएँ। अनि
यद्यपि त्यो लेखियो पछि एउटा गजलमा यसलाई ठ्याक्कै यो यहाँको जुन उजाडपन थियो नि त्यसको जुन अहिलेको अवस्था छ र मुगुमा त्यो टाकुरामा त्यो कचौरा बनेर ठ्याक्क जुन रारा उपस्थित छ त्यसलाई चाहिँ त्यही पाराले चाहिँ हेर्न सकिन्छ। म गुनगुनाएर सुनाउँछु यहाँहरूलाई। मैले भने म पहिला गायनमा रुचि राख्थेँ, तर अब एक त म स्थापित गायकै पनि हुन सकिनँ, तर जे जति भयो त्यो पनि भूतपूर्व मात्रै रहेन है। त्यसैले फेरि अहिले ठ्याक्क त्यो चिज नखोज्नु होला। थोपा थोपा धारा हुने पानीलाई सलाम, थोपा थोपा धारा हुने पानीलाई सलाम, थोपा थोपा धारा हुने, थोपा थोपा धारा हुने पानीलाई सलाम, मुगुमानी रारा हुने पानीलाई सलाम, मुगुमानी रारा हुने पानीलाई सलाम। खान केही नपाए नि आँतलाई रुझाइ, खान केही नपाए नि आँतलाई रुझाइ, निर्धाको सहारा हुने पानीलाई सलाम, थोपा थोपा धारा हुने पानीलाई सलाम। एउटा यसमै एउटा फरक पाटो पनि छ। थुप्रैले यसलाई ठिकै पनि लिनुहुन्छ र यसले अलिकति नकारात्मकै सन्देश दिएको भन्ने पनि मान्यता हुन सक्छ, तर यसले केही न केही उथलपुथल त ल्याएकै हो। देशभरि फैलिएको अँध्यारो विरुद्ध, देशभरि फैलिएको अँध्यारो विरुद्ध, दियो बाल्न खारा हुने पानीलाई सलाम, दियो बाल्न खारा हुने पानीलाई सलाम। आमा कति आँखाबाट मोती बनी झर्दै, आमा कति आँखाबाट मोती बनी झर्दै, आमा कति आँखाबाट मोती बनी झर्दै, आकाशमा तारा हुने पानीलाई सलाम, मुगुमानी रारा हुने, मुगुमानी रारा हुने पानीलाई सलाम, पानीलाई सलाम, थोपा थोपा धारा हुने पानीलाई सलाम। यो मैले राराको सन्दर्भमा भने पनि कोहलपुरलाई पनि ठ्याक्कै त्यही ऐनामा हेरेँ है। अनि मैले लाहान काण्ड भने, छुवाछुतको कुरा भने, अझ मधेसी समाजमा जुन बेला बेला एकदम प्रचण्ड रूपमा प्रखर रूपमा देखिने गरेको छ त्यो देखेँ। यद्यपि मैले अब कर्णाली नै भोगिसकेको भएर त्यहाँ झन् विकराल देखेका थिएँ यो जातपात भन्दा पनि छुवाछुतको कुरा। तर जहाँसुकै होस्, जुनसुकै रूपमा होस्, त्यो मानवीय होइन हो। र मलाई लाग्छ यसको निराकरण पनि हाम्रो संस्कृतिले नै दिएको छ, हाम्रो संस्कृतिले नै बताइरहेछ यी चाहिँ मानवीय पक्ष हुँदै होइनन्। यसलाई मैले मैथिली संस्कृतिको ऐनामा हेर्दै त्यसमै उन्ने प्रयास गरेका थिएँ एउटा गीतमा, मैथिली गीतमा। अब बुझ्न गाह्रो होला, यसलाई म अलिकति स्पष्ट पनि पार्छु। संजोगले रूपाजी हुनुहुन्छ मेरो छेउमा बसिराख्नु भएको छ।
उहाँले धेरै चिजमा म एक थरी खास गरी तराईको मैथिली भाषी क्षेत्रमा चाहिँ नै यस्तो अवस्था छैन। कोहलपुरका मानिसले कपिल अन्जानलाई पत्रकार भन्दा गजलकारको रूपमा बढी चिन्ने वातावरण छैन त्यहाँ, होइन? ए ठिकै छ, गीत लेख्छौ त लेख्छौ, तर काम चाहिँ के गर्छौ भन्ने खालको मनस्थिति, होइन? त्यो भइरहेको ठाउँको हो, होइन? त त्यहाँ एउटा चिनिने वातावरण र त्यसले निकै एउटा लामो कालखण्डसम्म प्रभाव पनि पार्यो, जनमानसलाई जोड्ने काम पनि गर्यो। हेलो मिथिला भन्ने कार्यक्रम रेडियो कान्तिपुरबाट त्यो चाहिँ हामीले 21 वर्षदेखि सँगै अहिलेसम्म पनि चलाइरहेका छौँ, होइन? हजुर, 21 वर्षदेखि। र गजब एउटा यदि त्यसलाई त पाटो अलिकति छ है, त्यो मैथिली भाषामा पर्यो, फरक भाषामा पर्यो। एउटै स्पोन्सरले 21 वर्षदेखि साथ दिइरहेछ, स्पोन्सर गरिरहेछ। मलाई लाग्छ नेपालको सन्दर्भमा सायद सबभन्दा लामो पो हो कि अविच्छिन्न हुनसक्छ यो बेग्लै पाटो। त त्यहाँ हामी छौँ। उनको आफ्नो लेखन छ, मैथिली संस्कृति नै। माधव घिमिरेले जहिले पनि भन्नुहुन्थ्यो, राष्ट्रकवि माधव घिमिरेले, मैथिली त गीतको भाषा है। मलाई देख्न साथ ओहो ल प्रेमर्सी, मैथिली भाषा, मैथिली त गीतको भाषा भन्नुहुन्थ्यो। त्यो गीतको भाषा बनाउनमा मिथिलाको महिलाहरूको चाहिँ विशिष्ट योगदान छ। अब यो लामो प्रसङ्ग होला, तर अहिले त्यो गीत एउटा चाहिँ म सुनाइरहेको छु। प्रसिद्ध गायक रामा मण्डल र उहाँ रूपा झाले गाउनु भएको छ, मैले लेखेको सङ्गीतबद्ध गरेको। यो चाहिँ सुनाउने प्रयास गर्छु है। अनुमति माग्नु त्यही होइन, नत्र म एक्लै पनि गाउन सक्छु है, किनकि मलाई शब्द सुनाउनु छ। तर मलाई यसरी के हुन्छ भने हेर्नुहोस्, कहिलेकाहीँ कतिपय कुरा जस्तो सिस्नु पानी नेपाल, अलिकति म भनौँ, सिस्नु पानी नेपाल भन्ने संस्थाका केही गतिविधिहरूसँग यहाँहरू परिचित हुनुहुन्छ होला। 2055 सालदेखि सक्रिय त्यो संस्था। त्यसमा हामी सुरुमा 9 जना थियौँ। त्यो कस्तो थियो भने त्यो कुनै काम गर्छु भनेपछि 9 जनामध्ये 1 जनाले भनेपछि त्यो 9 जनाको कुरा हुन्थ्यो। त कतै न कतै हामी 2 जनामा त्यति त छ है, त्यति भनिदिएपछि चाहिँ हो हमरे डालापन पथिया स, हमरे डालापन पथिया स, देवतो पितर पूजाइ छै, देवतो पितर पूजाइ छै। कहू यो बाबू तैयो हमर देह किया छुआइ छै, कहू यो बाबू तैयो हमर देह किया छुआइ छै। हमरे डालापन पथिया सा, हमरे डालापन पथिया सा, देवतो पितर पूजाइ छै, देवतो पितर पूजाइ छै। कहू यो बाबू तैयो हमर देह किया छुआइ छै, कहू यो बाबू तैयो हमर देह किया छुआइ छै। मेहनत हमर चलै छै सगरो, मुदा चलै नहीं पानियो, मुदा चलै नहीं पानियो। मेहनत हमर चलै छै सगरो, मुदा चलै नहीं पानियो, मुदा चलै नहीं पानियो। हमरा अहाँ में छोड़ गरीबी, अंतर की नहीं जानियो, अंतर की नहीं जानियो। हमरे दूध आजात पीच सा हो, हमरे दूध आजात पीच सा, हमरे दूध आजात पीच सा, अहूँ के ना पोसाइ छै, अहूँ के ना पोसाइ छै।
कहू यो बाबू तैयो हमर देही किया छुआई छै कहू यो बाबू तैयो हमर देही किया छुआई छै। धन्यवाद। यो नबुझिने भएर मैले पुरै सुनाइनँ, तर वास्तवमा के भने मैले भने संस्कृतिकै आधार लिएर धर्मकै आधार लिएर मान्छेले समाजमा अधर्मी असांस्कृतिक क्रियाकलाप पनि गर्ने गर्छ, तर त्यसको ओखतो पनि त्यही छ हैन। अब यो हाम्रो समाजमा केही वर्ष अघिसम्म यो जातीय रूपमा वा खास गरी छुवाछुतको कुरा एकदम विकराल रूपमा थियो। अहिले न्यूनीकरण हुँदै आइरहेछ, यो चाहिँ सन्तोषको कुरा हो। तर यसमा छठ पर्वको पृष्ठभूमि लिएको छ। मलाई थाहा छ यता भन्नलाई हाम्रो राजनीति चाहिँ नै पछिल्लो चरणमा जुन किसिमले विकसित भएको छ, मधेस राजनीति भन्छन्। मलाई चाहिँ अलिकति पुग्दैन, मधेस भनेपछि लौ हुनु पऱ्यो नि त। खोइ नेपालगञ्जमा त छठ त थिएन त 25 वर्ष अगाडि त, अहिले भएको भए पनि देखासेखी सुरु भएको होला, पछिल्लो प्रभावबाट भएको होला। सांस्कृतिक रूपमा यदि सिङ्गो मधेस यदि एउटै हुन्थ्यो, एउटै सांस्कृतिक युनिट हुन्थ्यो भने नेपालगञ्जमा पनि हुनुपर्थ्यो, धनगढीमा पनि हुनुपर्थ्यो। त्यो होइन, नारायणी नदी पछाडि नै ठ्याक्क फरक हुन्छ। नेपालको तराईकै पनि अलिकति संस्कृतिलाई लिने हो भने स्पष्टतः मिथिला संस्कृति वा मिथिला सभ्यताले निर्दिष्ट गरेको संस्कृति र अबद्ध सभ्यताले निर्दिष्ट गरेको संस्कृति, यो दुईटा फरक छ। त्यो छठमा एउटै पोखरीको वरिपरि सबै जातिले पूजा गर्छन्, पानी छोइन्छ भन्छन्। पानी छोइन्छ, छठको पूजा मात्र नछोइनु पर्थ्यो। अनि तपाईँको त्यो खास गरी डाला नाङ्लो आदि इत्यादि सामग्रीहरू जम्मै समाजमा सबैभन्दा पिँधमा भएको जाति महादलित भनेर पनि भन्ने गरिएछ डोम, उनीहरूले बनाएको चिज चाहिँ नै छठमा, छठ पर्व जस्तो पवित्र भनिने पर्वमा एकदम पूज्य हुने, अनि जिउ चाहिँ नै छोइने, यसैलाई उठाइएछ है। मैले बुझेको योहरू त त्यो पूजा हुन्छ, अनि मेरो जिउ चाहिँ नि कसरी छोइयो। त्यसपछि फेरि सांस्कृतिक कुरा नै लिएछ। पहिला त के भन्यो भने उही मेहनत चाहिँ नि जहाँ पनि चल्छ, तर पानी चल्दैन। तर खै के होला तिमी र ममा फरक त एउटा त्यो गरिबी बाहेक वा धन सम्पत्तिको खाडल बाहेक अरू त केही पनि फरकै छैन। यसमा चाहिँ एउटा कारण चाहिँ मैले एउटा त्यो पनि देखिरहेको छु यसमा। अनि एउटा अर्को सांस्कृतिक प्रावधान, हमरे दूध आ जात पीच सा, तात्पर्य मेरै दूध र सेवा शुश्रूषाको पनि कुरा आउँछ। जुन परम्परागत सुडेनीको काम तिनै कथित रूपमा दलित महिलाले, अछुत भनिने महिलाले गर्ने गर्थे। चमार जातिकी महिलालाई त्यो चाहिँ विशिष्टता एउटा प्राप्त हुन्थ्यो है, सुत्केरी गराउने काममा सिद्धहस्त। अनि उनीहरूले त्यो सुत्केरी गराउँदा त्यो नयाँ बच्चालाई प्रायः धेरैलाई चाहिँ उनीहरूले आफ्नो दुध खुवाइदिने। अनि मलाई लाग्छ तराई क्षेत्रका थुप्रै मान्छे चाहिँ नि ती कथित तल्लो भनिने जातको दुध खाएर हुर्केका हुन् भनेपछि भाइ त्यति भएर तिम्रो जिउमा जुन रगत बगिरहेछ त्यो त त्यो दुधबाट बनेर बगिरहेछ भने जिउ चाहिँ कसरी छैन भन्ने कुराहरू यसरी लिएर यसलाई अगाडिसम्म लगिएछ। त यो एउटा सिर्जनाको पाटो। संस्कृतिमा जाँदै गर्दा अब संस्कृति आफैमा यति विशाल व्यापक क्षेत्र हो, कुन एउटा पाटोको कुरा गर्ने हो कुरा आउँछ। मैले मिथिलामा जन्म भए तापनि मिथिलाकै सांस्कृतिक अवयवहरूलाई अलिकति पछिल्लो चरणमा मात्रै मसिनो गरी हेर्ने र पर्गेल्ने प्रयास चाहिँ नै गरेँ। अनि थुप्रै चिजहरूमा चाहिँ नि यही देखिँदो रहेछ क्या, संस्कृतिमा मान्छेले भन्छन् नि एकैचोटि होइन यो भताभङ्ग पारौँ, यसो गरौँ यो सबै फालौँ। ए भाइ फाल्न सजिलो छ, तर बनाउन एउटा चाहिँ यो हेर्नुपर्छ कि कुनै चिज बन्नलाई कति समय लागेको हुन्छ।
कुन उद्देश्यले बनाइएको हुन्छ, के त्यो भित्र नकारात्मक मानसिकताले नै काम गरेछ कि केही सकारात्मकता पनि छ, यो चाहिँ नै यदि हामीले हेरिदिने हो भने थुप्रै चिज सांस्कृतिक रूपमा, यद्यपि संस्कृतिले आफै पनि समयअनुसार आफूलाई करेक्सन गर्दै लान्छ, तथापि जुन झट्कामा कुनै राजनीतिक आन्दोलनको भरमा तोड्ने भत्काउने जुन प्रयास गरिन्छ, मलाई लाग्छ भत्काइसकेपछि फेरि त्यसलाई चाहिँ नि जोड्न गाह्रो हुन्छ। मैथिलीमै एउटा उखान जस्तो छ, लिख अबैछौ त नै मिठो अबैछौ त दुनु हाथे। भनेको के भने अब यहाँ अवधि त पनि धेरैले बुझ्नुहुन्छ होला है, यहाँ मैथिली अलिकति गाह्रै छ। मैथिली कतिसम्म भने अब यसको विडम्बना भनौँ, हिन्दीवालाहरूको जुन एउटा वर्चस्ववादी सोच छ, अहिले पनि मैथिली जस्तो भाषालाई पनि हिन्दीको बोली भन्छ। भन्छु ल मैथिली मात्रै बोल्छु, तिमी हिन्दी बोल्ने, ल बुझेर देखाइदेऊ। बोली भएपछि त कम्ती बुझ्न त सक्नु पऱ्यो नि, सक्दैन। यहाँ हिन्दी नबुझ्ने को छ होला, होइन? र एकदमै जसले हिन्दी मात्रै बोल्ने गर्छ त्यसले पनि मैथिलीका थुप्रै शब्दहरू थुप्रैहरू बुझ्दैन। त्यो धेरै फरक हो। कहाँनिर थिएँ ठ्याक्क, त्यो म अर्थ उखाउन उखान चाहिँ नि, लिख आउँछौ सिम्पल छ, लेख्न आउँछ मेट्न आउँछ दुवै हातले, होइन? त्यो यो चाहिँ नि हेर्नुहोस् है, सजिलो छ नि त मेट्न त। मेट्न जसलाई पनि आउँछ, दुवै हातले आउँछ। गाह्रो काम भनेको लेख्नु हो। जुन लेखिसकिएको छ त्यसलाई चाहिँ नि मेट्नुभन्दा अगाडि अलिकति विचार गरौँ है भन्ने चाहिँ नि म हेर्छु। र अहिले यावत चाडपर्वको यदि उसमा हामीले हेर्छौँ भने गजब देखिँदो रहेछ क्या। अहिलेको समयमा आएर एकदमै उपयुक्त प्रमाणित भइरहेका थुप्रै चिजहरूलाई हाम्रो संस्कृतिले बडो मजासँग चाहिँ नि मिलाएर राखेको रहेछ। कुनै धर्मसँग गाँसेर, कुनै सामाजिक उपक्रमहरूसँग गाँसेर त्यसलाई हामी चाहिँ नि एक झट्कामा मिटाइदिउँ भन्ने गर्छौँ। त्यो वास्तवमा त्यही किसिमको उहरू। उदाहरण अब छठकै सन्दर्भ लिउँ। पहिला हामीलाई पनि अचम्म लाग्थ्यो के होला, तर हेर्दै जाँदा हेर्नुहोस् त पानी, सरसफाइ, उत्पादन र सामाजिक सौहार्द कति सुन्दर संयोजन रहेछ त्यसमा। जलाशयमै गर्ने, जलाशयमा गर्नु भनेको छेउछाउमा तिमी बस्ने बस्तीको छेउछाउमा पर्याप्त पानीको स्रोत हुनुपर्छ है। मतलब भूमिगत मात्रै होइन, बाह्य स्रोत हुनुपर्छ। अनि यसलाई चर्मरोग आदि इत्यादिसँग जोडिएछ। जहाँ पानी सफा हुन्छ त्यसै मलाई लाग्छ त्यो चर्मरोग जन्य समस्याहरूबाट चाहिँ मुक्त भइन्छ भन्नाले पानी सफा राख्नु पर्यो। अहिले ठुल्ठुला सहरहरूको ठुलो समस्या चाहिँ नि काठमाडौँको कुरा गरौँ, बागमती त्यस्तो प्रदूषित। यदि त्यो छठ जस्तो पर्व उहिलेदेखि मनाएर त्यसको सन्देशलाई आत्मसात गर्न सकिएको हुनसक्थ्यो, त्यहाँ ढल मिसाइन्न थियो होला, यो त पूजा गर्ने पानी हो भनेर, होइन? कस्तो भने त्यसमा नुहाएर पूजा गर्नै पर्छ छठमा। त्यही एउटा त्यो हो। त्यसपछि उत्पादनशीलतालाई एकदम प्रवर्धन गरिरहेको। कार्तिक महिना सामान्यतया अहिले त अब विभिन्न किसिमका प्रविधिहरू आए, हरेक महिना जे पनि फलाउन सकिने। तर जतिखेर परम्परागत मात्रै खेतीपाती हुन्थ्यो त्यतिखेर कार्तिक भनेको ठ्याक्क मङ्सिरभन्दा अघिल्लो महिना, कि त चैतलाई 13औँ महिना भन्थे, कि त कार्तिकलाई झन् खुङ्खार 13औँ महिना भनिन्थ्यो। मङ्सिरमा त धान पाक्छ, त्यसपछि त केही आउला, त्योभन्दा पहिले के होला। तर त्यो कार्तिकमा हुने छठ पूजामा 70 थरीको वनस्पति वा प्रसादहरू चढाउने। अब त्यतिखेर अहिले जस्तो बजार थिएन, छठको लागि चाहिँ फेरि पुँजी चाहिन्न भन्थे। त्यो भनेको तिमीले आफ्नै खेतबारीमा जहाँ जे जस्तो छ त्यहीँ जे फल्छ त्यही फलाउने। गजब गजबको प्रसादहरू छ, मुला, भान्टा, अदुवा, उखु, केराउ,
जे पनि चढ्ने। यो भनेको भाइ उत्पादनशील भन, कर्मशील भन, छठ परमेश्वरी खुसी हुन्छ, समृद्धि आउँछ। त नाम छठ परमेश्वरीको गर्ने मान्छेले आफैले। यो अर्को अब सबभन्दा अस्ताउँदो सूर्यलाई पूजा गर्ने गजब दर्शन छ। जुन सूर्यबाट दिनभरि हामीले ऊर्जा उष्मा ग्रहण गऱ्यौँ त्यसलाई हार्दिकतापूर्वक कृतज्ञतापूर्वक विदा गर्ने। यो चाहिँ जीवनमा हरेक व्यक्तिसँग उदाउँदो घामलाई त सबैले पूजा गर्छन् मात्रै होइन, अस्ताउँदो पनि गएका पुस्ताहरूलाई कसरी सम्मान दिने भन्ने कुरा। त यी चिज हाम्रो संस्कृतिले नै राखेको छ। र म अन्त पनि अलिकति नेवारी संस्कृतिमा आउँदाखेरि त्यो चिज त्यो बडा गजब लाग्छ। एउटा त पूजा, अरू त गर्ने आत्मपूजा पनि, र त्यसपछि त्यो जङ्खु भन्ने भन्छ नि, कतिजना परिचित हुनुहुन्छ? हाम्रो धर्म भाइ त हुनुहुन्छ। जङ्खो भनेर भीम र थारोहण भनेर यता पनि छ, त्यो 84 पूजा आदि इत्यादि भनिन्छ। तर नेवारमा चाहिँ नि एउटा निश्चित वर्षहरूपछि गरिँदो रहेछ क्या। जीवनमा एउटा ऊर्जा सञ्चय गरिराख्ने सन्दर्भमा मलाई लाग्छ त्यो बडो महत्त्वपूर्ण चिज हो क्या। मान्छेले जबसम्म जीवनमा कुनै न कुनै आश गरिरहेको हुन्छ, अलिकति उसलाई बाँचौँ केही गरौँ लाग्दो होला। सामान्यतया एउटा मान्छे के हुन्छ, केटाकेटी अब म सम्झिन्छु आफ्नै सन्दर्भमा 4 क्लासदेखिको सम्झिरहेको छु क्या म। अब 7 वर्षपछि त एसएलसी पास भइन्छ। अब एसएलसी पास भयो त्यसपछि ल भाइ अब होइन आइए गरिएला, बिए गरिएला, के गरिएला, अब जागिर खाएपछि त त्यसको प्रतीक्षा। त्यसपछि बिहे गरिएला, छोराछोरी होलान् होइन। ल अब छोराछोरीको बिहेबारी पनि गरियो रे, अब यतिसम्म त्यो त प्रतीक्षा भयो। त्यसपछि अब के गर्ने, अब मर्नलाई तयार होइन। ठ्याक्क त्यहाँ आउँछ अब चाहिँ नि 75औं वर्ष आउँदैछ, एउटा यो जङ्खो मनाउँ होइन। यतिन्जेलसम्म त कसो नबाँचिएला, त्यो बितेपछि फेरि 81 वर्षमा अर्को आयो, फेरि त्यही 84-85। त जीवनमा उत्सवमय बनाइराख्ने यी सांस्कृतिक परिपाटीहरूले ऊर्जाको चाहिँ गजब सञ्चार गर्छ। र मलाई लाग्छ हाम्रो देशमा यो जातीय विविधता जति छ नि, जैविक विविधताको त खुब कुरा गरिन्छ, यसले गर्दा विशेष। तर जातीय विविधता चाहिँ नि झनै विशेष हो। अब त्यो हामीले न त चिन्न सकेका छौँ, न त आत्मसात गर्न सकेका छौँ। अहिले पनि हामी अब लोकतन्त्रको दुहाई दिँदै ल सबैलाई समान भनेर भन्छौँ, तर त्यतासम्म पुगेको छैन। अब राज्य यो मामलामा अलिकति समुचित दृष्टि सम्पन्न त हुन सकेको छैन। मलाई लाग्छ मिडियाको दायित्व चाहिँ अझ गुरुत्तर हुन पुग्छ कि जे जति देखिराखिएको छ, थाहा भइरहेछ, त्यो त देखियो थाहा भयो। अरू थाहा नभएका पाटाहरू के छन्, लौ न खोतलौँ न, यिनीहरू किन यसरी बौलाएका हुन् कि के गरेका हुन्, कहीँ यदि केही छ भने त्यसलाई दिउँ। एक ठाउँको लागि सामान्य परम्परा भइरहेको चिज अर्को ठाउँको लागि विशेष चिज हुन सक्छ। यो भइदियो भने हाम्रो जुन समृद्धिको नारा लगाइराखिएको छ, सांस्कृतिक समृद्धि त छ नि हामीसँग, तर त्यो चाहिँ नि उही थुप्रै चिज माटोभित्रै छ भने जस्तो छ। अब त कतिसम्म छ भने यदि अब म मैथिली संस्कृतिको मान्छे, मलाई आफैलाई थाहा थिएन, अहिले पनि थाहा छैन होइन। जाँदै गयो, छुट्याउँदै के अरे खोतल्दै गयो, भेटिँदै जान्छ। यो परिपाटी छ। यसमा एउटा म सानो उदाहरण मात्रै दिन्छु। हामी मध्यपश्चिम, पुरानो मध्यपश्चिममा छौँ। सुदूरपश्चिममा एउटा कुरीतिको रूपमा रहेको एउटा प्रचलन छाउपडी है, यता पनि अलिअलि छ। अब मैले हुम्लामै पनि देखेको होइन, सुर्खेतमै छ। अब यो वास्तवमा कुरीति त हो। अब यसमा कहिलेकाहीँ हामीले जुन प्रचारात्मक सामग्रीहरू तयार पार्छौँ, एउटा मैले देखेको छु कपिल भाइलाई एकदम थाहा होला, पोस्टर बनाइएछ लक्ष्मी, दुर्गा, सरस्वती आदि इत्यादि, अनि ठ्याक्क भनिएछ होइन म त महिनावारी भएको बेलामा पनि मन्दिरमै बस्छु। यसले
त्यो भ्रम निवारण हुने हो कि झन् अन्धविश्वास बढ्ने? एउटा मैले प्रश्न हो। तर त्यहीँनिर हामीले हाम्रै देशका अन्य जनजातीय संस्कृतिमा गइदिउँ न, त्यहाँका महिलाहरूको कुरा ल्याएर राखिदिउँ न। इभन मधेसका महिलाहरू धेरै मामलामा पछाडि छन्, त्यो मामलामा त छैनन्, तिनीहरूको अनुभव ल्याइदिउँ। ए भाइ यो ओडारमै बस्नुपर्ने अवस्था चाहिँ छैन है, र त्यो त्यसरी ओडारमा नबस्दा पनि घरमै बस्दा पनि त्यो केही पनि बिग्रिन्न। यस्ता ठ्याक्क एक अर्काको सांस्कृतिक कुराहरूलाई, पाटाहरूलाई यदि हामीले पस्किदिने हो भने एक ठाउँ त्यत्तिकै रहिरहेको चिज अर्को ठाउँमा ऊर्जाको काम गर्न सक्छ र सांस्कृतिक आदान प्रदानले त्यो गर्न सक्छ भन्ने मलाई लाग्छ। त्यसै बोल्दा बोल्दै लामो भयो, एकदम अन्तिममा अन्तिममा के सुनाउ हो? एउटा दुईटा भाउजूको पनि छ भने सुनौ। भाउजूको त राष्ट्रिय गान नै छ होइन, सयौँ टुङ्गा फुलका हामी। त्यो त जसले पनि सुनिरहेको, जहिले पनि एउटा राष्ट्रगान चाहिँ लाइभ नसुनौ। एउटा हुम्ला बस्दा त्यहीँको देउडा त्यहीँ सिकेको चाहिँ मैले त्यतिखेर अलिकति सांस्कृतिक चेतना खासै त्यो स्तरको थिएन, नत्र थुप्रो चिज लिन सकिने रहेछ क्या। त्यहाँको जुन एउटा मान्छेको कल्पनाशीलता, प्रस्तुति शैली अहिले सम्झिन्छु कति गहिरो थियो। एउटा सानो देउडा चाहिँ मैले त्यहाँ ल्याउँछु। ती मुगुका गाउँहरू, रारा छेउकै गाउँहरू रहेछन्, 5 वटा गाउँ, थारा, गम्था, चिमा, डुङ्ग्री, चेरी। यो चाहिँ नि थेगोको रूपमा आएछ। त्यो सुन्छु। मलाई लाग्छ हाम्रो देशलाई अलिकति सम्मान गर्ने सन्दर्भमा, जोड्ने सन्दर्भमा अरू के अरे यो हिमाल पहाड तराई कोही छैनन् पराईले मात्रै होइन कि एक अर्काका चिजहरूलाई चाहिँ बोक्ने, सम्मान गर्ने, स्थान दिने, त्यो चाहिँ भइदियो भने जनकपुरको एउटा मान्छेले हुम्लाको गाओस्, हुम्लाकोले चाहिँ यसो तौलियाको गाओस्, बोलोस्, त्यसले पनि थुप्रो जोड्न सक्छ होला भन्ने मलाई लाग्छ। यस क्रममा यो मलाई बडो मिठो लाग्छ। कर्णालीको ढुङ्गे बाटो, थाडा, गम्था, चिमा, डुङ्ग्री, सेरिया, भाइजाउँ कठैवारी रूप से मेरिया। सुख छन् सपना सरी, थाडा, गम्था, चिमा, डुङ्ग्री, सेरिया, दुःख जीवन भरी रूप से मेरिया। दुःख जीवन भरी रूप से मेरिया। रिङ्दा रिङ्दै घुम्दा घुम्दै, थाडा, गम्था, चिमा, डुङ्ग्री, सेरिया, जोवन बाइजादो छ रूप से मेरिया। मनको भन्ने नभइकन, थाडा, गम्था, चिमा, डुङ्ग्री, सेरिया, कालले लैजादो छ रूप से मेरिया। कालले लैजादो छ रूप से मेरिया। साहस बोकी अघि बढे बास पुरै तिम्रो हुन्छ, पुरा धरती तिम्रो हुन्छ, आकाश पुरै तिम्रो हुन्छ। साहस बोकी अघि बढे बास पुरै तिम्रो हुन्छ, पुरा धरती तिम्रो हुन्छ, आकाश पुरै तिम्रो हुन्छ। डगमगाउन सके धरती आकाश पुरै थर्काउँदै, डगमगाउन सके धरती आकाश पुरै थर्काउँदै। घाँस तिम्रो, बास तिम्रो, कपास पुरै तिम्रो हुन्छ, पुरा धरती तिम्रो हुन्छ, आकाश पुरै तिम्रो हुन्छ। सीमितको मुठ्ठीभित्र थामिएको स्वतन्त्रता, सीमितको मुठ्ठीभित्र थामिएको स्वतन्त्रता, सीमितको मुठ्ठीभित्र थामिएको स्वतन्त्रता। तताउन सके रगत निकास पुरै तिम्रो हुन्छ, पुरा धरती तिम्रो हुन्छ, आकाश पुरै तिम्रो हुन्छ। अग्रगामी बन तिमी नकमाऊ खुट्टाहरू, अग्रगामी बन तिमी नकमाऊ खुट्टाहरू, अग्रगामी बन तिमी नकमाऊ खुट्टाहरू।
हिमाल पहाड तराईको विकास पुरै तिम्रो हुन्छ, पुरा धरती तिम्रो हुन्छ, आकाश पुरै तिम्रो हुन्छ। कातर बने शिर सदा झुकाउनेले कहिल्यै पनि, कातर बने शिर सदा झुकाउनेले कहिल्यै पनि, कातर बने शिर सदा झुकाउनेले कहिल्यै पनि पाउँदैनन् केही कुरा। स्याबास पुरै तिम्रो हुन्छ, पुरा आकाश तिम्रो हुन्छ, पुरा धरती तिम्रो हुन्छ। अबिर माला सम्मानको रास पुरै तिम्रो हुन्छ, पाना पाना अनुबन्धित इतिहास पुरै तिम्रो हुन्छ। साहस बोकी अघि बढे बास पुरै तिम्रो हुन्छ, पुरा धरती तिम्रो हुन्छ, आकाश पुरै तिम्रो हुन्छ, पुरा धरती तिम्रो हुन्छ, आकाश पुरै तिम्रो हुन्छ। सबैलाई नमस्कार। मध्येमा किनेर होला ठुलो स्वरमा सुनिरहेको सुनाइ। कोही फुल्छ कोही झर्छ संसारको रीत यस्तै। कोही फुल्छ कोही झर्छ संसारको रीत यस्तै। धरती टेक्छ कोही मर्छ संसारको रीत यस्तै। कोही फुल्छ कोही झर्छ संसारको रीत यस्तै। धरती टेक्छ कोही मर्छ संसारको रीत यस्तै। मान्छे आज मान्छेलाई विश्वास गर्न छोडिसक्यो, विश्वास गर्न छोडिसक्यो। मान्छे आज मान्छेलाई, मान्छे आज मान्छेलाई विश्वास गर्न छोडिसक्यो। पत्थरलाई पूजा गर्छ संसारको रीत यस्तै। धरती टेक्छ कोही मर्छ संसारको रीत यस्तै। स्वादिष्ट ती परिकार नरुचेरै फल्छ कोही। स्वादिष्ट ती परिकार नरुचेरै फल्छ कोही। भोक पिउँदै पेट भर्छ संसारको रीत यस्तै। धरती टेक्छ कोही मर्छ संसारको रीत यस्तै। हृदयको मुहान सुके खडेरीले आगो बल्दा। हृदयको मुहान सुके खडेरीले आगो बल्दा। खडेरीले आगो बल्दा। हृदयको मुहान सुके, हृदयको मुहान सुके खडेरीले आगो बल्दा। नयनबाट झरी पर्छ संसारको रीत यस्तै। धरती टेक्छ कोही मर्छ संसारको रीत यस्तै। कोही फुल्छ कोही झर्छ संसारको रीत यस्तै। यहाँ उपस्थित सम्पूर्ण महानुभावलाई नमस्ते। यसरी मेरो बाटोमा पहिल्यै पछि भड्कालो आयो। यसरी मेरो बाटोमा पहिल्यै पछि भड्कालो आयो। मेरा पखेटा काटिएपछि बल्ल उड्ने पालो आयो। बाको काँधमा चढिन्जेल हो जिन्दगी उकालो लाग्ने। बाको काँधमा चढिन्जेल हो जिन्दगी उकालो लाग्ने। चढ्न छोडेको दिनदेखि जिन्दगीमा ओह्रालो आयो। यसरी मेरो जिन्दगीमा पहिल्यै पछि भड्कालो आयो। पैसाले सम्बन्ध बनाउँदो रहेछ, पैसाले बिगार्दो रहेछ। पैसाले सम्बन्ध बनाउँदो रहेछ, पैसाले बिगार्दो रहेछ। आज उसको हातमा आफ्नै मित्रको कठालो आयो। यसरी
मेरो बाटोमा पहिल्यै पछि भट्कालो आयो तिम्रो आगमनले रहेछ अन्धकार छाएको जतासुकै तिम्रो आगमनले रहेछ अन्धकार छाएको जताततै तिम्रो आगमनले रहेछ अन्धकार छाएको जताततै तिमीले दैलो छोडेपछि घरभित्र उज्यालो आयो जसलाई पिँढीसम्म पनि टेक्न दिएन साहुले जसलाई पिँढीसम्म पनि टेक्न दिएन साहुले मर्दा आफन्त आएनन् लास उठाउन गोठालो आयो भगवान यहाँ निरीह कसले बनायो तागत कसले बनायो मरेपछि शून्य हुन्छ मूल्य फेरि शनाखत कसले बनायो म धेरै भाका मिला भन्न जान्दिनँ है जहाँ सुन फल्छ मोती फल्छ र फल्छ सम्पूर्ण जिन्दगी जहाँ सुन फल्छ मोती फल्छ र फल्छ सम्पूर्ण जिन्दगी कर्णालीलाई रोइरहनु पर्ने यो आदत कसले बनायो मरेपछि शून्य हुन्छ मूल्य फेरि शनाखत कसले बनायो ब्रह्माण्डकै सुन्दर थुङ्गो थियो मेरो देश कुनै बेला एकाएक आँधी आयो लाखौँलाई शहादत कसले बनायो श्रम खोसियो संस्कार खोसियो र पछि सबै थोक खोसिए उसैसँग मागेर खानुपर्ने मलाई आहत कसले बनायो घरिघरि यस्तो लाग्छ यो पृथ्वी नै रोकिन्छ कि सृष्टिकर्ता अर्कै हो तर मान्छेलाई चालक कसले बनायो धन्यवाद यति भनेर कार्यक्रमका अध्यक्ष महोदय सँगै आजका हिरो धीरेन्द्र प्रेमर्सी र कोहलपुरका गुल्जार यो सन्ध्या सबभन्दा खुसी लागेको धीरेन्द्रजीले मलाई म पनि आज नेपालगञ्ज आएको 26-27 वर्षपछि हो त्यतिखेर आउँदा खोइ यस्तो वातावरण थियो कि थिएन मलाई थाहा छैन तर त्योभन्दा पहिला धीरेन्द्रजी यहाँ बस्नु भएको थियो उहाँभित्र त्यो अङ्कुरण थियो तर प्रस्फुटित हुन पाएको थिएन नेपालगञ्जमा भनेपछि यस्तो वातावरण थिएन होला तर आज आएर यस्तो वातावरण हुनु भनेको यो संस्थाको नाम जस्तो पूर्णिमा साहित्य प्रतिष्ठान हो आफ्नो नामलाई साकार गरेको छ यो प्रतिष्ठानले धेरै धेरै धन्यवाद यो प्रतिष्ठानलाई र हामीलाई यहाँ बोलाएर जुन हामीलाई सम्मान दिनुभएको छ केही आफ्नो कुरा राख्ने खास गरेर दुईटा संस्कृति जोड्ने काम जुन धीरेन्द्रजीले भन्नुभएको छ हुम्लाको संस्कृति हुम्ला जुम्लाको संस्कृति हाम्रो पहाडको संस्कृति र तराईको संस्कृतिलाई हामी कसरी जोड्ने त्यसको लागि यस्तो काम जुन हामीले अहिले गरिरहेछौँ त्यो एउटा पुलको काम गर्छ जस्तो मलाई लाग्छ धेरै धेरै धन्यवाद फेरि पनि यो प्रतिष्ठानलाई यो परिवारलाई र खास गरी फेरि पनि धन्यवाद दिन्छु धीरेन्द्रजीको जीवनको बारेमा सँगै बस्दा पनि यति गहराइसम्म मलाई थाहा थिएन आज राम्रोसँग थाहा पाएँ हुम्ला बस्नुभयो हुम्लाको भोगाए हाम्रो जुन जीवन यात्रा 27-28 वर्षको छ अहिले आएर अलि सहज भएको छ उहाँले भन्नुभयो यो कमाउने यात्रा होइन गुमाउने यात्रा हो हामीले धेरै सङ्घर्ष गऱ्यौँ म साइकलमा चढेर पनि धीरेन्द्रजीसँग कार्यक्रममा जान्थेँ र झगडा पनि हुन्थ्यो म साइकलमा चढ्दिनँ मेरो कुनै रिलेटिभ्सले देख्यो भने के भन्छ होला भनेर तर पनि मलाई उहाँ साइकलमा घुराएर लानुहुन्थ्यो यस्तो कार्यक्रमहरूमा त्यतिखेर मलाई एकदम ग्लानी फिल हुन्थ्यो कस्तो मान्छेसँग मेरो बिहा भएको भनेर तर यो यात्रा आज आएर अलि सहज भएको छ हाम्रो त्यही भएर यो कमाउने गुमाउने होइन यो धेरै आर्जन गर्ने यात्रा हो मेरो विचारमा र धीरेन्द्रजी भन्नुभयो अब के अरे धेरै अब साँझ पनि भइसकेको छ साँच्चै हो हाम्रो मिथिला संस्कृतिमा जन्मिँदादेखि मरणसम्मको गीत हुन्छ सोहोरदेखि सम्दनसम्म बच्चा जन्मिँदाखेरि हामी सोहोर गाउँछौँ र मान्छे मरेपछि हामी निर्गुण गाउँछौँ तर अब मर्दाखेरि गीत गाउने त होइन तर निर्गुणको रचना चाहिँ भएको छ भनेपछि यस्तो संस्कृति जहाँ पाइला पाइलामा गीत छ र यो गायनको यो गीतको एउटा माध्यम बचाउने यो संस्कृतिको महिलामा नै त्यो के अरे निहित छ भनेपछि धीरेन्द्रजीले जुनैले भन्नुभयो त्यो एकदम साँच्चै हो म अहिले छोरीको बिहेमा जुन छोरीलाई पठाउने बेलामा जुन गीत हुन्छ त्यो यहाँ राख्छु र मेरो त के थियो मेरो कतिपय कविताको धीरेन्द्रजीले अनुवाद गर्नुभएको छ अनि उहाँले त्यो राखिदिएको भए हुन्थ्यो छैन अरे उहाँसँग म पछि भोलि हुन्छ भने उहाँलाई आग्रह गर्छु मेरो कुनै कविता
यहाँहरूको माझ राख्नुहुनेछ होला। जंघिया चढ़ाए बाबा बैसला मंडप पर, जंघिया चढ़ाए बाबा बैसला मंडप पर, बाबा करुणे धिया दान है, आहे बाबा करुणे धिया दान है। जाही बेटी लेल बाबा नटुआ नचाओल, जाही बेटी लेल बाबा नटुआ नचाओल, सह बेटी होई छै बिरान है, आहे सह बेटी होई छै बिरान है। कर पंकज धाए राम सिया के, कर पंकज धाए राम सिया के, जनक करथी धिया दान है, आहे जनक करथी धिया दान है। सिसकी रोबे माई सुनैना, सिसकी रोबे माए सुनैना, आई बेटी होई छै बिरान है, आहे आजू धिया होई छै बिरान है। जंघिया चढ़ाए बाबा बैसला मंडप पर, बाबा करुणे धिया दान है, आहे बाबा करुणे धिया दान है, आहे बाबा करुणे धिया दान है। जी धन्यवाद। म चाहिँ अहिले 12 कक्षामा पढ्दैछु। कुन ठाउँ? 12 कक्षामा लक्ष्मीहाबी। मेरो घर चाहिँ सुर्खेत हो। म चाहिँ पढाएको शिक्षामा यहाँ लक्ष्मीहाबी। म बान्नेबार बस्छु भनौँ। म चाहिँ छन्दमा कलम चलाउन कोसिस गर्दैछु। छन्द कविता चाहिँ लेख्ने कोसिस गर्दैछु। त्यस कारणले आज म एउटा छन्द कविता वाचन गर्न गइरहेको छु। पहिलोपटक वाचन गरेको डर लागिरहेको। शीर्षक मेरो देश, छन्द चाहिँ शार्दुल विकृत। तारा सलगा जभान सलगा, तारा तारा जगा, तारा सलगा जभान सलगा, तारा तारा जगा, माथा हाँस सदा खुलेर भवमा, नेपाल मेरो भनी, खोला बग्छ सदा विशाल जगमा, गाना सुसेली अनि डाफे नाच्छ त्यहाँ डुलेर वनमा, नौरङ्ग ओढेर त्यो औधी घुम्छ बिना पहाड पहरा, पिउस बोकेर त्यो औधी घुम्छ बिना पहाड पहरा, पिउस बोकेर त्यो च्याङ्रो पाटनमा मिठो तिर्नले जीवन्त बन्ने सदा, पन्छी गीत नयाँ रचेर रसिलो थप्ने अझै त्यो अदा,
फुल्छन् रङ्ग घसी गुराँस कलिला सौन्दर्य घोलेर त्यो खेल्छन् नित्य त्यही पराग भमरा आनन्द छोपेर त्यो खेल्छन् नित्य त्यही पराग भमरा आनन्द छोपेर त्यो रारा बस्छ त्यहाँ सबै युग युगौँ नेपाल मात्रै जपी पुर्खाको महिमा सुसेल छ वनमा सल्लो तथा त्यो धुपी कालो रात सधैँ सजेर टकले जाग्छिन् खुबै जुन किरी प्यारो प्रेम तथा बनी ढुकाढुकी चम्किन्छ धौलागिरी प्यारो प्रेम तथा बनी ढुकाढुकी चम्किन्छ धौलागिरी मेरो देश यहाँ युगान्त अझ हो मेरो यही जिन्दगी माया गर्छु सदा अनन्त मनको चोखो तथा सादगी मेरो देश भयो शिरा र धमनी जो प्राण राख्ने अहो मेरो श्वास बन्यो सदैव पलको शालीन नेपाल यो मेरो धड्कन हो सदैव मुटुको शालीन नेपाल यो। कविताको शीर्षक छ जिजी बिसाको जङ्गलै जङ्गल। बत्ती निभेको छ र यति बेला म अँध्यारोमा छु बत्ती निभेको छ र यति बेला म अँध्यारोमा छु तर संसारबाट हराएको छैन आगो। बत्ती निभेको छ र म यति बेला अँध्यारोमा छु तर संसारबाट हराएको छैन आगो। दारुण कोलाहलको चोकमा छु एक्लै र म मौन छु तर हराएको छैन आवाज र सकिएका छैनन् शब्दहरू। तिमी त लासको पनि गोत्र खोज्ने मान्छे नदी थुन्न र हुरी छेक्न खोज्ने मान्छे आफूलाई भगवान बनाउने लालचमा मूर्तिलाई पनि छोरा रोप्ने मान्छे। तिमी त लासको पनि गोत्र खोज्ने मान्छे नदी थुन्न र हुरी छेक्न खोज्ने मान्छे आफूलाई भगवान बनाउने लालचमा मूर्तिलाई पनि छुरा रोप्ने मान्छे। म त सदाबहार झरी राखेर आँखामा जीवनमा शिशिर बोकेर हिँडेको छु खडेरी पिएर चर्को धुपमा लडेको छु। यति न हो कि रोकिएको छैन समय रोकिएको छैन ऋतुको क्रम। अँध्यारो कम्बल ओढेर ओढारमै छु त के भो अँध्यारो कम्बल ओढेर ओढारमै छु त के भो म बिहानको सङ्घारमा छु। धन्यवाद। मेरो बहर गजल चमत्कारी मुसलमान सालिम बहरमा छ। मैले सुरु गरेँ। हियाभित्र मेरो बसेको छ कोही गरिडाह ईर्ष्या जलेको छ कोही। हियाभित्र मेरो बसेको छ कोही गरिडाह ईर्ष्या जलेको छ कोही। झुटा बात गर्ने चलन खेर कस्तो हृदयमा असाध्यै जलेको छ कोही। झुटा बात गर्ने चलन खेर कस्तो हृदयमा असाध्यै बिझेको छ कोही। दुखाएर आत्मा टुटाएर आशा विदेशी थलोमा खटेको छ कोही। दुखाएर आत्मा टुटाएर आशा विदेशी थलोमा खटेको छ कोही। खुदै जन्मभूमि बनाएर खोक्रो भिरी फुलमाला कुँदेको छ कोही। खुदै जन्मभूमि बनाएर खोक्रो भिरी फुलमाला कुँदेको छ कोही। गरिबको जमिनको निर्लज्ज बन्दै बनाई हवेली रमेको छ कोही। गरिबको जमिनको निर्लज्ज बन्दै बनाई हवेली रमेको छ कोही। बनाई हवेली रमेको छ कोही। मेरो प्रयास हो। जो आँखामा गाजलको धार हुन्छ
त्यही त सबैभन्दा होसियार हुन्छ। जसले निभाउँछन् हर कर्तव्यहरू, जसले निभाउँछन् हर कर्तव्यहरू, त्यही नै प्यारको दावेदार हुन्छ। जो आँखामा गाजलको धार हुन्छ, त्यही त सबैभन्दा होसियार हुन्छ। जाँदैछ ऊ गजल सुनाउन सिमानामा, जाँदैछ कपिल गजल सुनाउन सिमानामा, गर्दनमा फुलको हार कि तरबार हुन्छ। जो आँखामा गाजलको धार हुन्छ, त्यही त सबैभन्दा होसियार हुन्छ। हरेक चिजमा खोट देखाउँछन् मान्छे, हरेक चिजमा खोट देखाउँछन् मान्छे, जबकि स्वभाव वस्तु अनुसार हुन्छ। जो आँखामा गाजलको धार हुन्छ, त्यही त सबैभन्दा होसियार हुन्छ। धन्यवाद। दुईटा गजलको 200 अध्याय। घाटमै भेट्नु भन्ने त्यो अन्तिम बोली थियो, घाटमै भेट्नु भन्ने त्यो अन्तिम बोली थियो, घाटमै भेट्नु भन्ने त्यो अन्तिम बोली थियो। म वर्षौँदेखि चिता जलाउने काम गर्छु। घाटमै भेट्नु भन्ने त्यो अन्तिम बोली थियो, म वर्षौँदेखि चिता जलाउने काम गर्छु। अर्को एक शेर। मलाम जानु पनि एउटा अभ्यास हो, मलाम जानु पनि एउटा अभ्यास हो, मलाम जानु पनि एउटा अभ्यास हो। जाऊ आफ्नो गन्तव्यलाई बुझिराख। महल बनाउन तिम्रै खातिर राहदानी किनेको थिएँ घरदेशमा, पसिना सकियो खै तिम्रै खातिर छैन, खैर सपना भेटिएन परदेशमा। पसिना सकियो तिम्रै खातिर खैर सपना भेटिएन परदेशमा। पत्थरमा फुल फुलाएर जोगाउनु थियो इतिहास, पत्थरमा फुल फुलाएर जोगाउनु थियो इतिहास परदेशमा। काँधमा जिम्मेवारी एक छाक जुटाउन सकिएन परदेशमा, काँधमा जिम्मेवारी एक छाक जुटाउन सकिएन परदेशमा। वर्षौँ भयो परदेशी घर नफिरेको राहदानी सकिएछ, वर्षौँ भयो परदेशी घर नफिरेको राहदानी सकिएछ। महल आएन ठुले आएन, बदलामा बाको आँसु सकिएछ घरदेशमा। धन्यवाद। विशेष गरी त म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी चाहिँ आजको यो साहित्य संस्कृति र अनुभूतिमा चाहिँ आफ्नो चाहिँ जीवनका भोगाई, जीवनको चाहिँ आफ्नो चाहिँ सङ्घर्ष र लेखाइ र त्यो साहित्यको एउटा चाहिँ हामीलाई एउटा ऊर्जा दिनुभएकोमा आजको विशेष अतिथि भनौँ, आकर्षक भनौँ, आदरणीय साहित्यकार गुरु धीरेन्द्र प्रेमसी लगायत उहाँको जीवनसङ्गी उषा झाज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट र रचना वाचन विभागको तर्फबाट। त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय मेरा गुरुहरू र साहित्यिक व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम सञ्चालकको तर्फबाट बिदा माग्दै यो कार्यक्रमलाई चाहिँ समापन गरिदिनु हुन आज कार्यक्रमका अध्यक्षज्यूलाई म अनुरोध गर्दै म बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार। आजको विशेष कार्यक्रममा, छोटो तर एकदमै विशेष कार्यक्रममा उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, सञ्चारकर्मी बन्धुहरू र टाढा टाढाबाट पाल्नुभएका साहित्यकारज्यूहरूमा हार्दिक आभार गर्न चाहन्छु। हजुरहरूको अमूल्य समय दिएर कार्यक्रमलाई सफल बनाउनमा चाहिँ सहयोग गरिदिनु भयो, यसको निम्ति हृदयदेखि नै सहृदय धन्यवाद दिन चाहन्छु। र आजका विशेष आकर्षक, सिराहामा जन्मेर काठमाडौँमा रहेर नेपालको नाम विश्व सामु रोशन गराइरहनुभएका विशिष्ट व्यक्तित्व धीरेन्द्र प्रेमसीज्यू र उहाँको धर्मपत्नी रूपा झाज्यूप्रति उहाँको अमूल्य समय हाम्रो कार्यक्रमलाई दिनुभएकोमा विशेष कृतज्ञता ज्ञापन गर्दै आजको औपचारिक कार्यक्रम यहीँ सकिएको घोषणा गर्न चाहन्छु।